आर्थिक समृद्धि र विकास पथमा दमक नगरपालिका। पूर्वी नेपालको समथर तराई भूभागको सुदूर पूर्वको पश्चिमी क्षेत्रमा अवस्थित प्रदेश नम्बर 1 अन्तर्गत साबिक मेची अञ्चलको झापा जिल्लामा रहेको छ दमक नगरपालिका। यस नगरपालिकाको उत्तरतर्फ इलाम जिल्लाको चुलाचुली गाउँपालिका, दक्षिणतर्फ गौरादह नगरपालिका, पश्चिमतर्फ मोरङ जिल्लाको मधुमल्ला गाउँपालिका र उर्लाबारी नगरपालिका र पूर्वतर्फ कमल गाउँपालिका रहेका छन्। यस दमक नगरपालिकाको कुल क्षेत्रफल 75.85 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2039 सालमा तत्कालीन नगर पञ्चायतका नाउँमा स्थापित यस नगरपालिकामा साबिक 19 वटा ओडाहरू रहेका थिए। तर नेपाल सरकारद्वारा 2073 फागुन 27 गते गरिएको पुनर्संरचना अनुसार हाल 10 वटा ओडामा कायम गरी दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय भएको छ। राणाकालीन बडा हाकिम सन्तवीर लामाले दमक सहरलाई व्यवस्थित गरेका हुन् भनिन्छ। तर 19औं शताब्दीको सुरुवातमै धिमालहरू यस क्षेत्रमा झारफाँड गरी बसोबास गर्न थालेको कुरा ऐतिहासिक धिमाल ग्रामथानहरू प्रमाणका रूपमा छन्। धिमाल समुदायमा परम्परागत संस्था माझिवा राङ तथा प्रथाजनित कानुन मार्फत गाउँटोल तथा बस्तीहरू सञ्चालन भएको प्रमाणहरूबाट पनि धिमाल समुदाय दमक क्षेत्रका पहिला बासिन्दाहरू भएको प्रमाण प्रष्ट देखिन्छ। दमक नगरमा आजभन्दा 100 वर्ष अघि घना जङ्गल रहेको थियो। 1970 सालतिर सुरुमा पूर्वी पहाडी जिल्लाहरू र भारतको आसामबाट पशुपालन र अन्य सिलसिलामा मानिसहरू आउन थालेपछि जङ्गल फडानी सुरु भयो। त्यस बेला औलोको महामारीले गर्दा बसोबास सहज थिएन। विक्रम सम्वत 1970 सालदेखि दमकमा बसोबासका लागि अन्य मानिसहरू आउने क्रम सुरु भएको मानिन्छ। तर त्यस अघि नै यहाँ धिमाल, कुमाल, मेचे, सतार, राजवंशी, ताजपुरिया आदि जातिको बस्ती रहेको थियो। 2007 सालदेखि औलो उन्मूलन कार्यक्रम सुरु भए पश्चात 2012 देखि उत्तरी क्षेत्र र 2020 सालदेखि दक्षिणी क्षेत्रमा बस्ती विस्तार हुन थालेको पाइन्छ। दमकको नामाङ्कनको विषयमा विभिन्न भनाई तथा तथ्यहरू रहेका छन्। पहिले जिमिनदारी पटुवारी प्रथा रहेको बेला 8 मौजा अन्तर्गत दमक धनपुरा इकाइमा पर्दथ्यो। दमनलाल मेचे नाम गरेका व्यक्तिले घना जङ्गल फडानीको नेतृत्व गरेकोले दमन अपभ्रंश हुँदै दमक भएको एक थरीको भनाइ छ। यस ठाउँमा दलदल रहेको हुँदा धिमाल तथा कुमाल भाषामा दमक भनिएको भन्ने अर्को मत छ। त्यस्तै माटोको ढिस्को उठेको ठाउँ भएकोले ढिमक भन्दा भन्दै अपभ्रंश भई दमक हुन गएको भन्ने मत अझ बढी विश्वासिलो देखिन्छ। नेपाली शब्दकोशमा दमक शब्दको अर्थ प्रकाशयुक्त वस्तुको चमचमावट, चमक, हिँड्दा आउने पदचापको ध्वनि, पैतलाको चाल वा दमको भन्ने उल्लेख भएको पाइन्छ। 2074 सालमा दमक नगरपालिकामा गरिएको घरधुरी तथ्याङ्क अनुसार 75.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 22,442 घरधुरीमा कुल 86,890 जनसङ्ख्या रहेको छ। यस नगरमा प्रति वर्ग किलोमिटर क्षेत्रफलमा 1,226 जनाको दरमा जनघनत्व रहेको देखिन्छ। घरधुरी संख्या र जनसङ्ख्याको हिसाबले ओडा नम्बर 5 सबैभन्दा ठुलो रहेको छ। यस ओडामा 3,381 घरधुरीहरू रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या ओडा नम्बर 6 मा भए पनि यस ओडाको जनघनत्व भने सबैभन्दा उच्च छ।
त्यसै गरी सबैभन्दा कम घरधुरी वडा नम्बर 10 मा रहेको छ। यस वडामा 1311 घरधुरीहरू रहेका छन्। यस नगरपालिकामा कुल जनसङ्ख्याको सबैभन्दा ठूलो हिस्सा अर्थात् 50% भन्दा बढी 34 वर्षसम्मको उमेर समूहका रहेका छन्। सबै जाति, धर्म र समुदायको मिश्रित बसोबास रहेको यस नगरपालिकामा विभिन्न जात जाति र समुदायको बसोबास रहेको छ। नगरपालिकामा विशेष गरी पूर्वी पहाडी जिल्लाहरूबाट औलो उन्मूलन पश्चात बसाइसरी आएका ब्राह्मण, क्षेत्री र आदिवासी समूहको बाहुल्यता रहेको पाइन्छ। बाहुन, क्षेत्री, धिमाल, लिम्बू, राई, मगर, सतार, राजवंशी, कुमाल, दमाई, कामी, तामाङ, गुरुङ, थारू, मुस्लिम, सुनुवार, माझी आदिको दमक नगरपालिकामा बाहुल्यता रहेको छ। जातीय हिसाबले विविधता युक्त समाज भए पनि सबै सामाजिक सहिष्णुताका साथ बसेको पाइन्छ। नगरपालिकामा तराई आदिवासीका रूपमा रहेका धिमालहरूको संख्या समेत उल्लेख्य छ। नगरपालिकामा 83.37% नेपाली भाषा बोल्दछन्। दोस्रोमा 3.63% लिम्बू भाषा, तेस्रोमा 3.01% राई भाषा र त्यसपछि क्रमशः मैथली, नेवारी, तामाङ लगायतका भाषा प्रयोग गर्ने गरेका छन्। विभिन्न आदिवासी जनजातिको बाहुल्यता भएकोले यस नगरपालिका कला, संस्कृति तथा भाषाले सुसम्पन्न रहेको छ। त्यस्तै ती भाषा र संस्कृतिको जगेर्ना गर्न नगरपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। दमक नगरपालिकामा रहेका 82.70% जनसङ्ख्याले हिन्दू धर्म मान्दछन्। त्यसै गरी किराँत धर्म मान्नेको संख्या 10.21%, बौद्ध धर्म मान्नेको संख्या 3.04% र क्रिश्चियन धर्म मान्नेको संख्या 2.30% रहेको छ। मुस्लिम समुदाय मान्नेहरू समेत यस नगरपालिकामा रहेका छन्। नेपालमा सदियौंदेखि रहिआएको धार्मिक सहिष्णुता यस नगरपालिकामा पनि कायमै रहेको छ। यस दमक नगरपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। नगरपालिकाको शैक्षिक स्तरको आधारमा हेर्दा कुल जनसङ्ख्याको 61.63%ले माध्यमिक तहसम्मको अध्ययन गरेका छन्। तर काम तथा रोजगारी र अन्य कारणले माध्यमिक स्तरसम्मका अध्ययन पूरा गरी वा पढाइ बीचमै छोडेर बाहिरिने जनसङ्ख्या नगरपालिकाभित्र उल्लेख्य रहेको छ। विद्यालयलाई हामीले मोन्टेसोरी तहदेखि र आधारभूत तहसम्म चाहिँ स्तरीय र गुणस्तरीय शिक्षाको निमित्त चाहिँ आवश्यक पर्ने भौतिक पूर्वाधारको विकास गरेका छौँ। हालसम्मको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 46.75%ले कक्षा 9 देखि 12 कक्षासम्मको अध्ययन गरेको पाइन्छ भने 36.28% जनसङ्ख्याले 1 देखि 8 कक्षामा अध्ययनरत रहेका छन्। नगरपालिकाका 8.51% जनसङ्ख्याले भने उच्च शिक्षासम्मको अध्ययन गरेका छन्। पूर्व प्राथमिक शिक्षासम्मको अध्ययन गरिरहेको संख्या 3.92% रहेको छ। शिक्षाबाट वञ्चित अर्थात् अशिक्षित जनसङ्ख्याको प्रतिशत 1.83 मात्र रहेको तथ्याङ्कले देखाउँछ। उच्च शिक्षामा महिलाहरूको पहुँच ज्यादा नै न्यून हुन्छ हैन। सानो क्लासहरू पढ्दै जानुहुन्छ, बीचमा अब उहाँहरूले छोड्नुपर्ने बाध्यताहरू हुन्छ। हाम्रो सोसाइटीको विभिन्न गतिविधिले गर्दा पनि बुवा आमाहरूले पनि छोरीको बिहा छिटै गर्नुपर्छ भन्ने किसिमको एउटा हाम्रो सामाजिक संरचनाले गर्दा पनि त्यसो हुँदा उच्च शिक्षा, पूर्ण शिक्षा प्राप्त गरून् भनेर नगरपालिकाले वर्षेनी छात्रा छात्रवृत्ति कोष राखेको छ। हामी प्रत्येक वर्ष
11 क्लासदेखि माथिका मास्टर्ससम्म पढ्ने छात्राहरूलाई केही मात्रामा सिम्बोलिक रूपमा छात्रवृत्ति पनि दिन्छौँ। दमक नगरपालिकाभित्र सरकारी, सामुदायिक र निजी गरी 37 वटा बाल विकास केन्द्र, 19 वटा प्राथमिक विद्यालय, 20 वटा निम्न माध्यमिक विद्यालय र 33 वटा माध्यमिक तहका विद्यालय सञ्चालनमा रहेका छन्। यस्तै 16 वटा उच्च माध्यमिक विद्यालय सञ्चालनमा रहेको यस नगरपालिकामा 4 वटा क्याम्पस, 3 वटा वेदाश्रम र 2 वटा मद्रासा सञ्चालनमा रहेका छन्। आधुनिक प्रतिस्पर्धात्मक समयको माग बमोजिमको शैक्षिक जनशक्ति तयार पार्न आधुनिक र व्यावहारिक शिक्षामा यस नगरपालिकाले जोड दिँदै आएको छ। विद्यार्थीलाई सामुदायिक विद्यालयमा आकर्षण बढाउनको लागि अब शिक्षकलाई पर्याप्त रूपमा तालिमको व्यवस्थापन गरिएको छ र अभिभावक सचेतना कार्यक्रम गरिएको छ र अब सामुदायिक विद्यालयहरूमा अब सेनिटरी प्याडको पनि व्यवस्था गरिएको छ, विशेष गरेर छात्रलक्षित भएर होइन। अब एक त नभनौँ, अब बाल शिक्षादेखि नै कक्षा 5 सम्मका विद्यार्थीहरूको लागि दिवा खाजाको पनि व्यवस्थापन गरिएको छ र क्रमशः व्यवस्थापन समितिलाई पनि सक्रिय गराउँदै लगिएको छ र अभिभावक सचेतना कार्यक्रम पनि अगाडि बढाउँदै लगिएको छ। यो आधारले अब सामुदायिक विद्यालयको आकर्षण चाहिँ बढ्दो नै छ दमक नगरपालिकामा। नगरपालिकाको कुल जनसङ्ख्याको 1/3 भन्दा बढी मानिसहरू अध्ययन, रोजगार तथा अन्य काम वा अवसरका कारण बाहिरिएको तथ्याङ्कले देखाउँछ। नगरपालिका भित्र नै सबै प्रकारका सेवा, सुविधा र अवसरहरू सुनिश्चित भएको खण्डमा यसरी अनुपस्थित हुनेको संख्या स्वतः न्यून हुँदै जाने कुरालाई यस दमक नगरपालिकाले महत्त्वका साथ हेरेको छ। दक्ष र ऊर्जावान जनशक्ति बाहिरिनबाट रोक्न सके त्यसबाट नगरपालिकाको दिगो विकासमा समेत योगदान पुग्नेमा नगरपालिकाको विश्वास छ। आर्थिक विपन्नताको कारणले विद्यालय भर्ना हुन नसक्ने परिवारहरू रहेछ भने सहयोग गर्ने कार्यक्रम पनि छ, हामीले गर्दै पनि छौँ। नगरपालिकाको सिफारिसमा स्कुलले भर्ना गर्ने कार्यक्रमहरू छ र विद्यालयमा पूर्वाधार निर्माण, भवन निर्माण, शौचालय निर्माणको कामहरू पनि तीव्र गतिमा भएका छन्। यी चाहिँ भयो पूर्वाधारको विकास। अब जहाँसम्म विद्यार्थीहरूको संलग्नता छ, विद्यार्थीहरूको आकर्षण निकै बढेको छ। अहिले सरकारी स्कुलहरूमा केही विद्यालयहरूमा त एडमिसनको लागि रोक लाउनुपर्छ, सङ्ख्या बढिआएको कारणले गर्दा। अब बिस्तारै हामी रोक लाउँदैनौँ। पूर्वाधार निर्माण गरिसकेपछि हामी जति पनि सङ्ख्यामा आउने विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पढ्ने अवसर प्रदान गर्छौँ। भौतिक पूर्वाधार हरेक नगरपालिकाको समग्र विकासको आधार हो। सडक, पिउने पानी, स्वास्थ्य, शिक्षा, सञ्चार, मानव संसाधन विकास, ऊर्जा जस्ता पूर्वाधारहरूको विकासले मात्र मानवीय विकासका सम्पूर्ण ढोकाहरू खुल्ने हुँदा त्यसतर्फ पुँजीगत लगानी वृद्धि गर्नु आवश्यक छ। यही कुरालाई ध्यानमा राखी यस नगरपालिकाले भौतिक पूर्वाधार र विकास निर्माणलाई उच्च प्राथमिकतामा राखेर कार्य गर्दै आएको छ। नगरवासीको सुविधा र सहजताका लागि व्यक्तिगत घटना दर्ता जस्तै जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद जस्ता सेवा नगरपालिकाले वडा स्तरबाटै उपलब्ध गराउँदै आएको छ। सम्पूर्ण दमकको 10वटै वार्डमा विकास चाहिँ तीव्र गतिमा रहिरहेको छ र त्यसमध्ये पनि फरक प्रकृतिका राष्ट्रिय स्तरका ठुला गौरवका योजना बुद्धको मूर्ति, भ्यू टावर चाहिँ अहिले तपाईँको निर्माण कार्य 1 वर्षदेखि सञ्चालनमा रहिरहेको छ, सुरु भइरहेछ। यसै गरी तपाईँको अब नयाँ अहिले संरचनाको रूपमा एउटा खेल ग्रामका रूपमा पनि तपाईँको खेल ग्रामको जग्गा प्राप्ति निर्णय भइसकेको छ। यसै गरी सडकका रूपमा ठुला लामा सडक जो 4 किलो 5 किलोमिटरका सडकहरू चाहिँ निर्माण भइसकेका छन्। दमक नगरपालिकालाई प्रदेशको मात्र नभई मुलुककै नमुना र सुविधा सम्पन्न नगरपालिका बनाउने लक्ष्यका साथ नगरपालिकाले थुप्रै परियोजना र विकास निर्माणका परियोजनालाई अघि सारेको छ। त्यसै क्रममा नगरपालिका भित्र विश्वको अग्लो बुद्धको मूर्तिको स्थापना, भ्यू टावर, बस पार्क, टर्मिनल भवन निर्माण, आकाशे पुल, फुटपाथ, सभागृह निर्माण गरी समग्र भौतिक तथा अन्य पूर्वाधारको विकासमा
नगरपालिकाले जोड दिँदै आएको छ। सामाजिक आर्थिक क्षेत्रका कार्यक्रमहरू छन्, ती चाहिँ हामी तत्कालै जनतालाई रोजगारी पनि हुने र उत्पादनमा सहयोग पनि हुने, आर्थिक उत्पादन पनि हुने त्यस्ता कार्यक्रमहरू पनि थुप्रै हामीले विभिन्न वडाहरूमा सञ्चालन गरेका छौँ। त्यसबाट रोजगारी र आयमा पनि सहयोग पुगिरहेको छ र समग्रमा नगरपालिकाको बजेटलाई चाहिँ सन्तुलित बनाउने प्रयत्न गरिएको छ र सहभागितामूलक ढङ्गले चाहिँ बजेटको निर्माण हुन्छ र त्यो बजेट कार्यान्वयन गर्ने सिलसिलामा पनि जनताको सहभागिता गराएर गर्ने हुँदाखेरि जनता त्यो बजेटमा चाहिँ प्रत्यक्ष सरकारवाला पक्ष जनता भएको छ र त्यसको उपलब्धि पनि जनताले नै लिने पाउने वातावरण सिर्जना गर्न हामी लागिरहेका छौँ। नगरपालिकाभित्र विश्वको अग्लो बुद्धको मूर्ति, भ्यू टावर, दमक औद्योगिक पार्क, दमक चोकमा अवस्थित आकाशे पुल, 1500 दर्शक क्षमताको दमक सभागृह र दमक बस पार्क टर्मिनल भवन लगायतको निर्माणलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। यी मध्ये केहीको निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणाधीन छन्। त्यस्तै दमक नगरपालिका क्षेत्रमा 3वटा पार्कहरू, 4वटा सामुदायिक खेल मैदानहरू र 4 पार्टी जस्ता खुल्ला क्षेत्रहरू समेत रहेका छन्। नगरपालिकाले नगरपालिकाका सबै ओडाहरूमा पक्की सडकको विस्तार गर्ने योजनाका साथ काम गर्दै आएको छ। सबै ओडामा कच्ची सडकको विस्तार भइसकेको छ। नगरपालिकाका सबै ओडामा यातायातको पनि सहज सुविधा उपलब्ध छ। दमक नगरपालिका नेपालको पुरानो नगरपालिका मध्येमा पर्दछ। अन्य नगरपालिका तथा गाउँपालिकाको तुलनामा यो नगरपालिकामा विकास निर्माणका काम पनि बढी नै भएको देख्न सकिन्छ। अहिले तत्काल हाम्रो 1 नम्बर वार्डमा चाहिँ एउटा दमक अस्पताल जो 21 लाख करोड जतिको काम भइरहेछ। यसरी नमुना बस्ती दमक नगरपालिका वार्ड नम्बर 1 मै छ, त्यहाँ हामीले बस्तीहरू बसाइसकेका छौँ। यसै गरी तपाईँको रतुवा र इलाम जोड्ने जुन पुल छ, रतुवा पुल नयाँ पुल, त्यो यही 1 नम्बर वार्डमा बनेको छ। पूर्वाधारपट्टि विकासका बाटाहरू पनि धेरै बाटाहरू बनाएका छन्। सहरी क्षेत्रमा सडकको अवस्था राम्रो रहेको छ भने ग्रामीण क्षेत्रमा कच्ची सडक रहेको छ। यो नगर स्तरीय, वडा स्तरीय, प्रदेश स्तरीय र सङ्घीय सरकारबाट प्राप्त हुने ठुल्ठुला रकमको चाहिँ पिच सडकहरू, जस्तै कि अहिले सङ्घीय सरकारबाट आएका योजना र बजेट, यो चिया दोकान हुँदै तल जहदा सेतुमारीलाई 10 करोडको बजेटले अहिले पिच सडक बनाएका छौँ। त्योभन्दा अगाडि प्रदेश सरकारले पूर्वेली मार्गलाई 1 करोड 54 लाख बराबरको पिच बनाएको छ, 1 किलोमिटर 200 मिटर। अनि त्यस्तै प्रगति मार्गमा उराङ बस्ती हुँदै तल 10 नम्बर वडासम्म जोड्ने पिच सडक सङ्घीय सरकारबाटै आएको हो। यसलाई पनि पिच सडकहरू बनिसकेका छ। सडक ग्राभेलका धेरै योजनाहरू गाउँका भित्रभित्र ठाउँमा पनि हामीले पुर्याएका छौँ, जस्तो कि सानो अर्नाखरी, कञ्चन मार्ग जस्ता ठाउँहरूमा पनि हामीले अलिक घना बस्ती भएको ग्रामीण क्षेत्रलाई पनि हामीले हेरेर काम गरेका छौँ। अहिले 2-3 वटा सडकहरू छ, यो वर्षमा राखेका छौँ। यहाँ राजमार्ग, सहायक राजमार्ग, पक्की तथा कालोपत्रे, ग्राभेल र कच्ची गरी 588 किलोमिटर सडक विस्तार भइसकेको छ। महेन्द्र राजमार्ग अन्तर्गतको 6.78 किलोमिटर यसै नगरपालिकाभित्र पर्दछ भने सहायक राजमार्गको लम्बाइ 6.5 किलोमिटर रहेको छ। दमक नगरपालिकादेखि एउटा चाहिँ नि पर रतुवा खोलासम्म चाहिँ नि हामीले एउटा बाटो क्लियर गरेर 40 फिटे बाटोमा चाहिँ नि ड्रेन सहित चाहिँ नि पिच गर्ने काम गरियो। त्यसै ठाउँमा चाहिँ नि रतुवा नदीलाई चाहिँ एउटा तटबन्धन गरेर त्यो ठाउँमा चाहिँ एउटा विपन्न परिवारका व्यक्तिहरूलाई चाहिँ त्यस ठाउँमा लगेर 2046 सालदेखि यहाँ दमक नगरपालिकामा बसोबास भएका व्यक्तिहरू जसको चाहिँ नेपाल आदिले एकदुल जग्गा छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग मिलेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ त्यो घर बनाएर त्यो सार्वजनिक जग्गामा बसोबास भएका व्यक्तिहरूलाई त्यो ठाउँमा गएर सिफ्ट गरियो।
पक्की तथा कालोपत्रे सडकको लम्बाइ 58.2 किलोमिटर रहेको यस नगरपालिकाभित्र 320 किलोमिटर ग्राभेल सडक रहेको छ। यस्तै कच्ची सडक तथा मौसमी सडकको लम्बाइ 142.11 किलोमिटर रहेको छ। नगरपालिकामा रहेको कुल जनसङ्ख्याको 92.7%मा विद्युत अर्थात् बिजुलीको मिटर जडान भएका छन्। 6% घर परिवारले मिटर जडान नभए पनि विद्युत सेवा उपभोग गरिरहेका छन्। विद्युत सेवा उपभोग नगरेका वा बिजुलीको पहुँच पुग्न बाँकी परिवार 1.2% मात्र रहेका छन्। तिनीहरूको पनि विद्युतमा पहुँच पुर्याउन नगरपालिकाले योजनाबद्ध तरिकाले कार्य गरिरहेको छ। स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई दमक नगरपालिकाले पनि मूल मन्त्र बनाएको छ। स्वास्थ्य र पोषण मानव जीवनको पहिलो महत्त्वपूर्ण आवश्यकता भएको र स्वस्थ नागरिक बिना राष्ट्रका अन्य विकास क्रियाकलापहरू समेत प्रभावकारी हुन नसक्ने भएको हुँदा जनस्वास्थ्यलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। नगरवासीको सहजता र सुविधाका लागि नगरपालिकाभित्र विभिन्न वडाहरूमा स्वास्थ्य चौकी सञ्चालनमा रहेका छन्। दमक नगरपालिकाभित्र हाल 1वटा सरकारी र 9वटा निजी सुविधा सम्पन्न अस्पतालहरू सञ्चालनमा छन्, जसबाट नगरवासीले सहजताका साथ स्वास्थ्य सेवा पाइरहेका छन्। त्यस्तै नगरपालिकाले जनस्वास्थ्यमा आधारित भई बाल स्वास्थ्य कार्यक्रम, परिवार स्वास्थ्य कार्यक्रम, व्यवस्थापन कार्यक्रम, प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण कार्यक्रम, रोग नियन्त्रण कार्यक्रम, स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार कार्यक्रम, महामारी तथा रोग नियन्त्रण कार्यक्रम तथा क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगरपालिकाभित्र स्वास्थ्य तथा पोषण सम्बन्धी कार्य गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू समेत कार्यरत रहेका छन्। यस नगरपालिकाका विभिन्न भौगोलिक क्षेत्र तथा वडाहरूमा फैलिएर रहेका नदी, खोला नाला तथा पोखरीहरूले विभिन्न किसिमका जलचरहरू र पशुपक्षीहरूलाई सुरक्षित वासस्थानको रूपमा आश्रय दिइरहेको पाइन्छ। दमक नगरपालिका भएर बग्ने खोलाहरूमा रतुवा खोला, मावा, बेतनी आदि प्रमुख हुन्। यी जलाधार क्षेत्रबाट पशुहरूले पानी पिउने, किसानहरूले समेत सिँचाइको लागि पानीको प्रयोग गर्दै आएका छन्। यहाँका अधिकांश ओडामा खाने पानीको पाइपलाइन विस्तार भएको पाइन्छ। सिँचाइका निम्ति अब प्रदेश सरकारको सहयोगमा हामीले बोरिङहरू व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ एउटा बोरिङबाट 60 बिघालाई सिँचाइ हुने गरी 3टा बोरिङको व्यवस्थापन गरेका छौँ। खानेपानीको व्यवस्थापन गर्नका लागि खानेपानी पहिला थिएन, त्यसलाई घेराबाराको काम गरेका छ। त्यो प्रदेश सरकारको सहयोगमा गरिएको छ। प्राकृतिक र जैविक विविधताले सम्पन्न दमक नगरपालिकाभित्र बढ्दो बस्ती विकाससँगै बजार क्षेत्रको तीव्र विकास भइरहेको छ। यस नगरपालिकाका 10 वडामा गरी झण्डै 300 वटा मुख्य बस्ती र टोलहरू रहेका छन्। मानव बसोबास र बस्ती विकास तीव्र रूपमा भएसँगै पार्क, पिकनिक स्थल तथा मनोरञ्जन स्थल पनि नगरपालिका भित्रका विभिन्न स्थानमा निर्माण गरिएका छन्। केही अझै निर्माणाधीन अवस्थामा रहेका छन्।
विकास निर्माणको काम चाहिँ दमक नगरपालिकामा तीव्र गतिमा भएको छ भन्दा केही फरक पर्दैन। किनभने हामी निर्वाचित भएर आएको 2 वर्ष पुरा भएर 3 वर्ष प्रवेश गर्यो होइन। 3 वर्षको अवधिमा यत्रो विधि पूर्वाधार बाटाहरू, विद्यालयहरू, हस्पिटलहरू, पुलहरू निर्माण हुनु भनेको निकै महत्त्वपूर्ण काम हो। त्यसका अतिरिक्त उत्पादनका क्षेत्रहरूमा कृषिमा पनि निकै ठुलो फड्को मारेको छ। कृषिमा पनि धेरै ठुलो जागरुकता आएको छ, निकै ठुलो लगानी पनि भएको छ। समग्रमा भन्नुपर्दा जनप्रतिनिधिहरू आएपछि विकास निर्माणको कुरा, स्रोत परिचालनको कुरा चाहिँ राम्रो गरी भएको छ र विकास निर्माणको काम चाहिँ तीव्र गतिमा भएको छ भन्न सकिन्छ। विशेषतः नगरपालिका क्षेत्रको पर्यावरणीय प्रणालीलाई सुदृढ बनाउन, खुल्ला क्षेत्रहरूलाई जोगाइराख्न, यस्ता क्षेत्रहरूको संरक्षण गर्न जरुरी छ। यी क्षेत्रहरूले नगरपालिकाको सौन्दर्य कायम राखी स्वच्छ वातावरण निर्माणमा समेत सहयोग पुर्याएको छ। दमक नगरपालिकाभरिको फर्मुला व्यवस्थापन गर्नका लागि 2 नम्बर वार्डमा व्यवस्थित गरेको छ। त्यहाँ 17 करोडको योजनामा कामहरू बनिरहेका छन् र यो चाहिँ एउटा चाहिँ विश्व ब्याङ्कले चाहिँ लगानी गरेर केही एउटा संस्थाले आफूले चाहिँ उसले लगानी गरेर नगरपालिकाले चाहिँ एउटा व्यवस्थापन मात्रै गरेर त्यो काम गरिरहेको, त्यसमा पनि गौरवान्वित छौँ हामी। बढ्दो सहरीकरण र सहरमुखी बसाइसराईका कारण दमक नगरपालिकामा क्रमशः बस्तीहरूको विकास बढ्दै गइरहेको छ। नगरपालिकाको केन्द्रतिर बाटो, बजार तथा ससाना घरेलु उद्योगहरू बढेका छन्। नगरपालिकाले प्रत्येक ओडाहरूको समान विकासमा प्राथमिकता दिँदै आएको छ। सबै ओडाहरूमा सडक, बिजुली, खानेपानी, ढल निकास, स्वास्थ्य, सञ्चार जस्ता सुविधाको समान पहुँचलाई ध्यानमा राखी यस नगरपालिकाले आफ्ना नागरिकको जनसङ्ख्याको अनुपातमा सेवाको उचित प्रबन्ध गर्दै आएको छ। रोजगारमूलक चाहिँ अलि आर्थिक एक्टिभिटिजमा लाग्नुभएका दिदीबहिनीहरू धेरै नै कम हुनुहुन्छ र हिजोको दिनमा तालिम मात्रै दिइन्थ्यो। तर अहिले हामी बिउ पुँजी समितिको प्रविधि हस्तान्तरण सहितका कार्यक्रमहरू ल्याएर महिला दिदीबहिनीलाई रोजगारमूलक बनाउनको लागि, आर्थिक उत्पादनमा लाग्नको लागि धेरैवटा हामीले कार्यक्रमहरू तय गरेका छौँ। त्यसमा दमकका महिला उद्यम पहिला भन्ने एउटा नारा तय गऱ्यौँ र एकल महिलाहरूलाई समेत जोडेर हामीले उहाँहरूलाई सेनिटरी प्याड उत्पादन गर्ने, जुत्ता चप्पल उत्पादन गर्ने तालिमहरू दिएर, बिउ पुँजी दिएर उत्पादनमा उहाँहरू बिक्री वितरणमा पनि लाग्नु भएको छ। जनसङ्ख्याको चापलाई नियन्त्रण गर्न नगरपालिकाले व्यवस्थित बसोबासको नीति बनाएको छ। मुख्य सहर बाहेकका अन्य क्षेत्रहरूमा व्यवस्थित बस्ती विकासको संरचनामा जोड दिँदै आएको छ। ती स्थानमा व्यवस्थित नगर विकास बनाएर बाटो, खानेपानी तथा अन्य सामाजिक र भौतिक पूर्वाधारको विकासलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। नगरपालिकावासीलाई घर दैलोमा सेवा प्रवाह गर्ने ध्येयका साथ वडा समिति कार्यालयहरू सम्बन्धित वडामै स्थापना गरी सेवा प्रवाह भइरहेका छन्। यसका अतिरिक्त दमन नगरपालिकाले नगरको विकासका लागि योजना तयार गर्ने दौरानमा वडा भेला र सरोकारवाला निकायहरूको संयुक्त टोली बनाई बढी भन्दा बढी छलफल गरी प्रत्येक टोलका मुख्य तथा सहायक सडकहरूमा सोलर बत्ती जडान, टोल टोलमा सार्वजनिक खानेपानी र खानेपानीको परियोजना, सार्वजनिक शौचालय तथा पूर्वाधार आदि विकास निर्माणका योजनाहरू अघि बढाइरहेका छन्। कृषि, उद्योग र पर्यटन यस दमक नगरपालिकामा रोजगारीको प्रमुख आधारको रूपमा रहेको छ। यहाँको जनसङ्ख्याका उल्लेख्य प्रतिशत अहिले पनि कृषिमै निर्भर छन्। नगरपालिकाभित्र आधुनिक कृषिमा लगानी र संलग्नता पनि बढ्दै गएको छ। गाउँ गाउँमै रोजगारी भन्ने नाराका साथ दमक नगरपालिकाले उद्योग र व्यवसाय सञ्चालनलाई उच्च प्राथमिकता दिँदै आएको छ। कृषिको पनि बहुत सम्भावना भएको क्षेत्र हो। दुईतिरै तपाईँको रतुवा मवा खोला छ होइन, सिँचाइको पनि दुःख छैन, यहाँको माटो चाहिँ उर्वर छ होइन। त्यस कारणले यो दमक चाहिँ कृषिका लागि अत्यन्त सम्भावना बोकेको नगर हो र यसमा अहिले नगरपालिकाले चाहिँ
विभिन्न सुविधाहरू दिएर कृषकहरूलाई कृषि पेसामा आबद्ध गर्ने चाहिँ नीति लिएको छ। अब भरसक विदेश पलायन भएको युवावर्गलाई यहीँ रोक्ने, विदेश गएकोलाई फर्काएर लिएर आउने नीति अनुरूप चाहिँ नगरपालिकाले एउटा नारा नै तय गरेका छ। चिनौँ आफ्नो माटो, छोडौँ विदेशको बाटो भन्ने नाराका साथमा चाहिँ कार्यक्रमहरू तर्जुमा गरेको छ। त्यसमा हामी नगरपालिकाले जमिन हामी उपलब्ध गराउँछौँ, त्यसमा सिँचाइ लगायतका पूर्वाधारको व्यवस्था हामी गरिदिन्छौँ, मल बिउ हामी दिन्छौँ, तर त्यो उत्पादनमा चाहिँ सामूहिक रूपले किसानहरू आफू सहभागी हुनुपर्छ। यस नगरपालिकामा केही ठूला चिया उद्योगहरू सञ्चालनमा छन् भने कृषि तथा वन पैदावारमा आधारित साना उद्योगहरू पनि सञ्चालनमा रहेका छन्। यस्तै जडीबुटीमा आधारित केही ससाना उद्योगहरूले पनि व्यावसायिक उत्पादन गर्दै आएका छन्। यसबाहेक चिया, मह, बेसार, अदुवा, भटमास जस्ता कृषिजन्य घरेलु उत्पादन पनि नगरपालिकाभित्र व्यावसायिक रूपमा खेती हुँदै जान थालेको छ। दमक बजार यस नगरपालिकाको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको छ। नगरपालिकाभित्र बुधबार ठूलो हाट बजार लाग्ने चलन छ। यस्ता बजारहरूबाट विशेष गरी खुद्रा व्यापार हुने गरेको छ। यसैगरी दमक नगरपालिकाबाट थोक व्यापार समेत हुँदै आएको छ। पछिल्लो समय दमक नगरपालिका पूर्वी क्षेत्रको प्रमुख व्यापारिक केन्द्रका रूपमा समेत रहेको छ। एउटा विशिष्ट भौगोलिक संरचनाले सिर्जना गरेको हावापानी, जनजीवन, वन वनस्पति र वन्यजन्तु तथा सांस्कृतिक विविधताको कारण नेपाल विश्वमा एउटा प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छ। पर्यटन हाम्रा लागि प्रकृतिले वरदान दिएको सम्पत्ति हो। अत्यन्त रमणीय विश्वकै उच्च हिम श्रृङ्खलाहरू, अनवरत बग्ने कञ्चन नदीहरू, ताल तलैया, प्राकृतिक गुफा, विविधतायुक्त वन जङ्गल यहाँको प्राकृतिक निधिहरू हुन्। यहाँको सांस्कृतिक चालचलन तथा रहन सहन समेत पर्यटनका आकर्षक पक्षहरू हुन्। यी सम्पूर्ण पर्यटकीय सम्पत्तिको पूर्ण सदुपयोग गरेमा देशको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान पुग्न गई देशको अर्थतन्त्रलाई सबल बनाउन सकिने निश्चित छ। पर्यटन र आकर्षण क्षेत्र नगरलाई बनाउनलाई र हामीले नगरलाई चाहिँ सुन्दर नगर बनाउनलाई विभिन्न साना तिना सडकहरूमा इन्टरलक टाली लाएर गमलाहरूको व्यवस्थापन गरेर सौन्दर्य नगर बनाउने कोसिस गरिरहेका छौँ। र हामीले सरसफाइको दृष्टिकोणमा पनि यो प्राय गरेर हामीले 6 महिना 1 वर्षमा साप्ताहिक कार्यक्रम गर्ने र सबै टोल विकास संस्थाहरूलाई चाहिँ व्यवस्थित गरेर सहरलाई चाहिँ सुन्दर सहर बनाउने कुरामा हामीले प्रयत्न गरिरहेका छौँ। तसर्थ पर्यटन नीति 2065ले मूलभूत रूपमा पर्यटन मार्फत स्वरोजगार सृजना, गरिबी न्यूनीकरण, मूर्त तथा अमूर्त सम्पदाको खोज अनुसन्धान, हवाई तथा स्थल मार्गको थप विकास विस्तार तथा स्तर उन्नति गर्ने र पर्यटन पूर्वाधारलाई दिगो विकासको अवधारणा अनुरूप अगाडि बढाउने उद्देश्य लिएको छ। दमक नगरपालिकाको प्राकृतिक सौन्दर्य, नदीहरू र धार्मिक स्थलहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको रूपमा रहँदै आएको छ। सामाजिक आर्थिक क्षेत्रका कार्यक्रमहरू छन्, ती चाहिँ हामी तत्कालै जनतालाई रोजगारी पनि हुने र उत्पादनमा सहयोग पनि हुने, आर्थिक उत्पादन पनि हुने त्यस्ता कार्यक्रमहरू पनि थुप्रै हामीले विभिन्न वडाहरूमा सञ्चालन गरेका छौँ। त्यसबाट रोजगारी र आर्जनमा पनि सहयोग पुगिरहेको छ। र समग्रमा नगरपालिकाको बजेटलाई चाहिँ सन्तुलित बनाउने प्रयत्न गरिएको छ र सहभागितामूलक ढङ्गले चाहिँ बजेटको निर्माण हुन्छ र त्यो बजेट कार्यान्वयन गर्ने सिलसिलामा पनि जनताको सहभागिता गराएर गर्ने हुँदाखेरि जनता त्यो बजेटमा चाहिँ प्रत्यक्ष सरकारवाला पक्ष जनता भएको छ र त्यसको उपलब्धि पनि जनताले नै लिने पाउने वातावरण सिर्जना गर्न हामी लागिरहेका छौँ। यस नगरपालिकामा अवस्थित दुर्गा पञ्चायण मन्दिर, श्री शिव मन्दिर, देवीथान ग्रामथान, गजकाली सामुदायिक मन्दिर, सिद्धेश्वर शिवालय जस्ता धार्मिक तथा पर्यटक भित्रने ऐतिहासिक धार्मिक र पर्यटकीय स्थलको रूपमा रहेका छन्।
यहाँ रहेका चिया बगानहरू पनि पर्यटकहरूको आकर्षणको रूपमा रहेको छ। यी धार्मिक र पर्यटक स्थलहरूको प्रचार प्रसार तथा पर्यटक मैत्री वातावरणको प्रवर्धन गर्न सके दमकको आर्थिक विकास र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान हुनेमा नगरपालिका विश्वस्त रहेको छ। यस क्षेत्रमा विशेष गरेर सबै बाटाहरू कालोपत्रे र भित्री बाटाहरू पनि ब्लक लगाएर हामीले 90% चाहिँ सम्पन्न गरिसकेको अवस्था छ र व्यवसायिक क्षेत्र भएको नाताले यसलाई व्यवस्थित ढङ्गले व्यवसायहरूलाई सञ्चालन गर्नको निम्ति नीति नियमहरू र त्यसलाई व्यवस्थापन गर्ने दौडानमा व्यवस्थित सब्जी बजार, व्यवस्थित बस पार्क, व्यवस्थित नमुना बजार र अझ सशक्त ढङ्गले व्यवसायहरूलाई सञ्चालन गर्ने गतिविधिहरूको तयारी गरेर हामी चाहिँ अगाडि बढिरहेको अवस्था पनि हामीले आन्तरिक तथा बाह्य पर्यटनलाई लक्षित गरेर यहाँ आउने पर्यटकका लागि नगरपालिकाभित्र ठुला र साना गरी झन्डै 150 होटल, गेस्ट हाउस, लज तथा रेस्टुरेन्टहरू सञ्चालनमा रहेका छन्। दमक नगरपालिकालाई हामीले सन् 2020 सम्ममा बालमैत्री नगरपालिका बनाउने भनेर घोषणा गरेका थियौँ। हामीलाई 1 वर्ष जति कोभिडले अलिकति असर गर्यो, त्यसको समय अलिकति थप्नुपर्ने सम्भावना छ। अहिले 4वटा वडामा चाहिँ बालमैत्री कार्यक्रम चालु भइरहेको छ। त्यसका इन्डिकेटरहरू पनि धेरै हदसम्म हामीले पुरा गरिरहेका छौँ र बाँकी वडामा पनि आगामी वर्षदेखि हामीले सबै दमकका वडाहरूमा चाहिँ बालमैत्री नगरपालिका बनाउने भनेर कार्यक्रम लिएर जान्छौँ। दिशामुक्त नगरपालिका त पहिल्यै घोषणा भएकै छ, यो जिल्लैभरि पनि यो जिल्ला नै मुक्त भएको हुनाले अब पूर्ण खोपमुक्त नगरपालिका घोषणा भएको छ। खोपलाई निरन्तरता दिने कामहरू भइरहेको छ। समृद्धिका लागि विश्व स्वास्थ्य सङ्गठनले अगाडि सारेका मापदण्डहरू मातृ मृत्युदर, बाल मृत्युदर र मानिसको औसत आयु, यी कुरालाई चाहिँ उच्च श्रेणीमा कायम गर्नका निम्ति विशेष कार्यक्रमका साथ हाम्रो अभियान छ। र यसो भयो भने हामीले चाहेको समृद्ध दमक बन्न सक्छ र हाम्रो मूल नारा दमकलाई चाहिँ हरित नगरपालिका बनाउने र समृद्ध दमकका लागि आधारहरू तयारी गर्ने र दमकलाई चाहिँ सरसफाइ, वातावरण सबै हिसाबले समृद्ध बनाउने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रमलाई तीव्रताका साथ हामीले अगाडि गइरहेका छौँ। अबको केही वर्षभित्रमा दमक नगरपालिका फोहोर मैलाको दृष्टिकोणले सबैभन्दा सफा सुग्घर नगरपालिका देख्न पाइनेछ। समग्रमा दमक नगरपालिकालाई प्रदेश 1 को मात्र नभई देशकै नमुना नगरपालिका बनाउने लक्ष्यका साथ यस नगरपालिकाले आफ्ना नीति निर्माण र कार्य योजनालाई अगाडि बढाइरहेको छ। त्यसमा केन्द्र, प्रदेश र स्थानीय सरकार मात्र होइन, यहाँका राजनैतिक दल, कर्मचारी, उद्योगी व्यवसायी र नागरिक समाजबीच राम्रो समन्वय र सहकार्य समेत रहेको छ।